आदरणीय दर्शकहरू नमस्ते। दर्शकहरू, विक्रम सम्वतको 2077 को वर्ष समाप्त भएर 2078 प्रारम्भ भएको छ। यस अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू, विज्ञापनदाता, शुभेच्छुक, सहयोगीहरू र सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, समृद्धि, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसका साथै अहिले देशमा जुन कोरोनाको कहर छ त्यो पनि 2078 मा समाप्त होस् र विश्वमा पनि यो समाप्त होस् भन्ने पनि कामना गर्दछौँ। दर्शकहरू, वर्ष 2077 मा नेपालको राजनीतिमा संसद विघटन, पुनर्स्थापना, प्रमुख दलहरूको एकतालाई रद्द गर्ने विषय जस्ता अनेक उतार चढाउहरू भए भने नेपालको अर्थतन्त्र पनि यो वर्ष निकै प्रभावित भयो र अर्थतन्त्रमा 2077 मा निकै ठुलो क्षति पुग्यो। बजेटको आकार घटाइयो, गरिबीको रेखामुनि जाने नेपालीहरूको सङ्ख्या बढ्यो, धेरै नेपालीको रोजगारी गुम्यो र आर्थिक विकास दर पनि नगण्य रूपमा रहन गयो। आजको कार्यक्रममा हामी वर्ष 2077 मा नेपालको अर्थतन्त्र, उद्योग, उत्पादनको क्षेत्रमा कस्तो अवस्था रह्यो र आगामी वर्ष यसमा कस्तो सुधार आउला, कस्ता सम्भावनाहरू छन् भन्ने बारेमा समीक्षात्मक कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी, नेपाल उद्योग परिसङ्घका निवर्तमान अध्यक्ष हरिभक्त शर्मा आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। शर्मा सर, कार्यक्रममा हार्दिक स्वागत छ र यहाँलाई नयाँ वर्षको शुभकामना। धेरै धन्यवाद। नयाँ वर्ष शुभ रहोस् हामी सबैलाई। हजुर, धन्यवाद। हजुर डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ र नयाँ वर्षको हार्दिक शुभकामना पनि। धन्यवाद। नयाँ वर्षको शुभकामना सरलाई पनि। हजुर, धन्यवाद। अब कुराकानी सुरु गरौँ शर्मा सरबाट। प्रष्टै छ शर्मा सर, अब 2077 को वर्षमा अब कोभिडको प्रहार भयो, अर्थतन्त्रले गति लिएन, नेपालीहरूले को जीवन स्तर खस्कियो। के भन्नुहुन्छ? उद्योग र उत्पादन क्षेत्रमा ठुलै प्रहार भयो। होइन, मलाई लाग्छ यो पेन्डेमिकको क्राइसिस त अब हामीले प्रत्यक्ष नै भोग्यौँ। हरेक नेपालीले यसबाट कहीँ न कहीँ उसको जीवनलाई, उसको व्यवसायलाई, उसले गर्ने कामलाई चाहिँ यसले धेरै नकारात्मक नै प्रभाव पारेको छ। स्वभावैले होल सोसाइटी, होल कन्ट्रीमा जब यो पेन्डेमिक क्राइसिस आउँछ त्यस्तो बेलामा उद्योग धन्दालाई नकारात्मक प्रभाव नपर्ने प्रश्न आएन। अब च्यालेन्ज के हो भने खालि अब यो कोभिड-19 को क्राइसिसलाई चाहिँ सोचेर मात्रै बसिरहने कि हामी अलि फरक ढङ्गले यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, कसरी आफ्नो व्यवसाय अगाडि बढाउन सकिन्छ, कसरी समाज अगाडि जान सक्छ, कसरी यो जनस्वास्थ्यलाई चाहिँ यसको इम्प्याक्ट कम गर्न सकिन्छ र कसरी चाहिँ हामी अहिले जुन हिसाबको अरू मुलुकहरूमा पनि यसको चाहिँ व्यापक नकारात्मक प्रभाव देखिएको छ त्यसबाट हामी कसरी बाहिर निस्किन सक्छौँ भन्ने बारेमा हरेक नागरिक, सचेत नागरिक र हामी जस्ता उद्यमशील नागरिकहरूले त झन् सोच्ने बेला आएको छ। हामीले सोचिरहेका छौँ। धेरै कामहरू चाहिँ भएका पनि छन् यो पिरियडमा। मलाई एउटा खुसी के लाग्छ भने तपाईँहरूलाई अहिले आएर म यहाँ भनिरहँदा थुप्रै इन्डस्ट्रिजहरूले यो डिफिकल्ट पिरियडमा पनि काम गरे। तपाईँहरू नै भन्नुहोस् न, अब मिडियाले चाहिँ काम गर्यो, जबकि क्राइसिस त हामी सबैलाई थियो। तपाईँहरूले पनि धेरै दुःख सुख यो सबै सञ्चालन गर्नुभयो, कार्यक्रमहरू बन्द गर्नु भएन। त्यसै गरी हामी निजी क्षेत्रमा लागेका उद्योग धन्दा व्यवसाय सञ्चालन गर्ने मान्छेहरूले पनि हामीले धेरै प्रयत्न गऱ्यौँ कि यो कोभिड-19 को पेन्डेमिकको क्राइसिसमा पनि आफ्नो व्यवसायलाई, आफ्नो इन्डस्ट्रीलाई चाहिँ एउटा लेभलसम्म सञ्चालन गरौँ। त्यो कारणले पनि नेपालको अर्थतन्त्र यति धेरै खस्किन नपाएको हो। तर मैले यसो भनिरहँदा नेपालमा केही सेक्टर चाहिँ असाध्यै नकारात्मक तरिकाले चाहिँ यो कोभिड-19 को प्रभावबाट चाहिँ तिनीहरू प्रभावित भए। टुरिज्म सेक्टर भयो, होटेल या रेस्टुरेन्ट इन्डस्ट्रिजहरू, अब डेली चाहिँ फुड बनाएर फुड बेच्ने चाहिँ सानादेखि ठुला इन्टरप्राइजेसहरू या अरू खालका चाहिँ व्यवसाय जो एक्सपोर्ट ओरिएन्टेड युनिटहरू थिए तिनीहरूको लागि चाहिँ छुट्टै च्यालेन्ज आयो, किनकि होल सिस्टम बन्द भएपछि। अब सारा लकडाउन, यो नेपालको मात्रै लकडाउन होइन, अहिले त समुद्रमा पनि कस्तो देखिएको छ भने त्यहाँ यति धेरै ब्याकलग छ कि त्यो कन्टेनरहरूको मुभमेन्ट चाहिँ हरेक ठाउँमा चाहिँ 1 महिना 2 महिना बढी लाग्ने जस्तो भइरहेछ अहिले पनि। त्यो
त्यस कारणले यो संसारभरि नै यसको इम्प्याक्ट परेको हुनाले त्यस्ता केही क्षेत्र सेक्टरहरू चाहिँ नेपालमा असाध्यै नराम्रोसँग प्रभावित भए र अझै पनि यो जुन हिसाबको एउटा सेकेन्ड वेभ आउने चाहिँ लक्षण अहिले देखिएको छ। हाम्रो छिमेकी मुलुक भारतमा आइसक्यो, युरोपमा अहिले त्यत्तिकै अप्ठ्यारो परिस्थिति छ, धेरै ठाउँमा लकडाउन पनि छ, अमेरिकामा त्यस्तै देखिएको छ। भनेपछि आजको दिनमा पनि यदि हामीले हेऱ्यौँ भने आज अहिले म यहाँ तपाईँहरूसँग बोलिरहँदाखेरि करिब करिब 45 लाख मान्छेलाई चाहिँ कोभिडको सङ्क्रमण नै भएको छ। भनेपछि हामीले यो क्राइसिस चाहिँ गइसकेका पनि होइन क्या, यो कोभिड पेन्डेमिक चाहिँ सकिएको पनि होइन, हामी यसको मध्यमा छौँ। हालाकि यसको अब चाहिँ घट्ने क्रम जाला भनेर जुन हाम्रो मनमा थियो त्यसको जस्ट अपोजिट चाहिँ भ्याक्सिन पनि लगाइसकेपछि संसारमा यो कम होला भन्ने जुन अपेक्षा गरेको थियो त्यो पनि होइन। त्यस कारणले हामी योसँग सँगै बाँच्ने, सँगै काम गर्ने चाहिँ अवधारणाहरू, व्यवसायलाई सञ्चालन गर्न सकिने चाहिँ आफ्ना स्ट्रेटेजीहरू चाहिँ लागू गर्ने समय आएको छ। अब यसमा सरकार, निजी क्षेत्र र नेपाली जनता सबैले आफ्नो तर्फबाट फरक भूमिका निर्वाह गर्नुपर्नेछ। म निजी क्षेत्रको तर्फबाट चाहिँ हामी त्यो प्रयत्नमा हामी एकदम असाध्यै धेरै समय दिएका छौँ। त्यसलाई हामीले चाहिँ आफ्नो तर्फबाट जे गर्न सम्भव छ त्यो मलाई लाग्छ नेपालको इन्टरप्राइजेसहरूले कोसिस गरिरहेछ। डाक्टर साहब, अब यो जुन म्याक्रो इकोनोमिक डाटाहरू छ नि डाक्टर साहब, कस्तो देखिन्छ 2077को? वास्तवमा अब प्रभाव त हरेक क्षेत्रमा देखियो, अर्थतन्त्रमा प्रहारै भयो। विकास दर जुन सरकारले अनुमान गरेको थियो, अब त्यो अनुमान त कोरोनाको एकदमै ठुलो कहरका बिचमा पनि त्यो हुनै नसक्ने अनुमान बजेट मार्फत गरिएको थियो, त्यो हुन सक्ने थिएन। के अहिलेको अर्थतन्त्रको जुन 2077लाई कसरी मूल्याङ्कन गर्न रुचाउनुहुन्छ डाक्टर साहब? हामीले 2070लाई फर्केर हेर्दाखेरि हामी दुईवटा चिज के पाउँछौँ भन्दाखेरि, एउटा कोभिडले प्रत्यक्ष रूपमा हामीलाई ठप्प गरेको अवस्था छ 6 महिनाको दौरान। त्यसपछि गएर त्यसपछिको पाटोलाई हेर्नुपर्छ जस्तो लाग्छ। र यदि हामीले 6 महिनाको पहिलो अघिल्लो समयलाई हेर्ने हो भने त्यो बेलामा त सबै आर्थिक क्रियाकलापहरू ठप्प भएको र हाम्रो बजेट चाहिँ जुन हामीले कोभिडलाई चिनेको मात्रै थियो, त्यो कोभिडलाई चिनेको बजेट चाहिँ कार्यान्वयन गर्न र त्यो सकेको अवस्था थिएन। त्यसपछि गएर 6 महिनापछिको दौरानमा हामीले के पाउँछौँ भन्दाखेरि अर्थमन्त्री परिवर्तन भयो र त्यसपछि गएर त्यो बजेटमा ल्याएका केही व्यावहारिक समस्या सम्बोधन गर्ने हिसाबमा त्यो बेलासम्ममा केही अध्ययन अनुसन्धान भइसकेको अवस्था थियो र त्यसलाई सम्बोधन गर्ने हिसाबमा केही उपकरणहरूलाई कार्यान्वयन गर्ने हिसाबले नेपाल राष्ट्र बैङ्कले जुन चाहिँ 50 अरबको चाहिँ कोष बनाउने कुराहरू भए र करका भए, ऋणको रिसेड्युलिङका कुराहरू भए, ती सबै चिज आएको देखिन्छ। र यो क्रममा हामीले के पाउँछौँ भन्दाखेरि अर्थतन्त्र जुन चाहिँ हामीले राज्यसँग जुन राजनीति गाँसिएको छ, मेजोरिटीको बहुमतको सरकारले चाहिँ हामीलाई त्यो संवेदनशील भएर कोभिडमय भएकोले बजेटको चाहिँ समीक्षा होला, त्यसपछि गएर विशेष चाहिँ आर्थिक प्याकेजको रूपमा सप्लाई आपूर्ति उत्पादनलाई मात्रै होइन मागको पक्षलाई पनि जनतालाई पनि गर्ला भन्ने जुन आशा थियो त्यो आशालाई सम्बोधन गरेको अवस्था थिएन। र त्यसपछि गएर तपाईँको अङ्कनीयते हिसाबमा हाम्रो दुई धारे तपाईँको जुन चाहिँ सङ्घर्ष सुरु भयो, त्यसको नकारात्मक हिसाबमा बहुमतीय सरकारभित्र राजनीतिक चाहिँ अस्थिरता र असन्तुलन चाहिँ देखिन थालिसकेपछि हाम्रो कोभिड र अर्थतन्त्रमा चाहिँ त्यो ध्यान गएको देखिँदैन र त्यसका कारणले गर्दाखेरि हाम्रो जुन माक्रो र त्यसपछि गएर एउटा घटना के पनि भयो भन्दाखेरि हाम्रो डाक्टर युवराज खतिवडा हुँदाखेरि जुन तरिकाको तथ्याङ्कलाई चाहिँ लुकाएको या राखेको कुरा उजागर भएको अवस्था हामी पाउन सक्छौँ, जसले के देखाउँछ भन्दाखेरि त्यो बेलामा चाहिँ दुईवटा चाहिँ हाम्रो चौमासिकमा चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ नकारात्मक चाहिँ आर्थिक वृद्धि दर भएको तथ्याङ्क हामी पाउन सक्छौँ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो कोभिडले गर्दाखेरि सबै आर्थिक उत्पादनका क्षेत्र होस् या सरकारका चाहिँ सेवाहरू भए र लगानीका कुराहरू भए ठप्प भएको र त्यसको नकारात्मक असर चाहिँ हाम्रो बृहत तन्त्रमा चाहिँ देखिएको पाइन्छ। र त्यसले गर्दाखेरि त्यो बेलामा हामी के भन्थ्यौँ भन्दाखेरि यसले चाहिँ हाम्रो अर्थतन्त्र सङ्कुचनमा गयो, मन्दीतर्फको बाटोमा गयो भन्ने कुरा हामी भन्ने गर्थ्यौँ। तर नेपालको चाहिँ सन्दर्भमा चाहिँ अनौपचारिक जुन अर्थतन्त्र छ जुन चाहिँ 60 देखि 70% छ, त्यसले चाहिँ तपाईँको त्यो मन्दी भए पनि
त्यसलाई चाहिँ हँसाइराख्ने र हाम्रो त्यसलाई स्थिर बनाइराख्ने र सन्तुलन बनाउने काम चाहिँ गरेको हामी पाउन सक्छौँ। र यदि तथ्याङ्कलाई यदि केलाउने हो भने तपाईँ त्यसबेला चाहिँ रोजगारी करिब 76 लाख मान्छेको रोजगारी गुमेको अवस्था थियो। यदि योजना आयोगको तथ्याङ्कलाई यदि हामी विश्लेषण गर्ने हो भने 12 लाख मान्छे 4% मान्छे चाहिँ गरिबी रेखामुनि आएको अवस्था छ र जुन चाहिँ हामीले राष्ट्र नेपाल योजना आयोगकै 16%मा झारिसकेको चाहिँ गरिबी चाहिँ बढेर 20%मा पुगेको अवस्था हामी पाउन सक्छौँ। र त्यसमा चाहिँ 68 लाख मान्छेको चाहिँ जीवन स्तर कमजोर भएर उसको खाद्यान्नको असुरक्षा, पानीको असुरक्षा, पौष्टिक आहारको असुरक्षाका कारणमा एकदमै चाहिँ जीविकोपार्जनमा जोखिममा पुगेको तथ्याङ्क हामीसँग छ। र त्यो पाटो सँगसँगै यदि हामीले उद्योग र व्यवसायलाई कुरा गर्ने हो या होटेलको कुरा गर्ने हो या यातायातलाई कुरा गर्ने हो भने सबैको तथ्याङ्क सरकारले जुन प्रतिवेदन प्रकाशन गरेको छ त्यो नकारात्मक भएको अवस्था हामी पाउँछौँ। र यदि व्यापारको कुरा गर्ने हो भने आयातमा चाहिँ सङ्कुचन आएको देखिन्छ तर निर्यात चाहिँ बढेको अवस्था। तर यो हुँदाहुँदै पनि पछिल्लो 6 महिनाको पिरियडमा हाम्रो चाहिँ यो व्यापार घाटा बढेको अवस्था हामी पाउन सक्छौँ। तर त्यसको चाहिँ त्यो हुँदाहुँदै हामीले चाहिँ जुन डिप्रेसनबाट भएको आयले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ सकारात्मक भएको अवस्था र साथमा चाहिँ हामीसँग US डलरको रिजर्भ चाहिँ 12 खरबभन्दा बढी चाहिँ पुगेको अवस्था र त्यो चिजले एउटा चाहिँ सङ्केत चाहिँ दिन्छ। र साथमा शेयर बजार चाहिँ जुन तरिकाको छलाङ मारेको छ त्यो केही चिज चाहिँ सकारात्मक छ र केही चिज चाहिँ नकारात्मक छ। तर यो पछाडि चाहिँ सरकारको नीति भन्दा पनि सरकारले जुन तरिकाले गर्नुपर्ने त्यो पाटोमा भन्दा पनि हाम्रो चाहिँ अनौपचारिक अर्थतन्त्रले गर्दाखेरि सन्तुलन र त्यसलाई चाहिँ जोगाएको जस्तो देखिन्छ। हजुर, एउटा शरण सर, अब उद्योग र उत्पादन, अब अघि यहाँले नै उल्लेख गर्नुभयो सबैभन्दा बढी प्रभाव नेपालको सेवा क्षेत्र विश्वमा नै परिराखेको छ। सेवा क्षेत्रमा ठुलो प्रभाव परिरहेको छ। अहिले बाहिर आउन सकेका छैनन् धेरै एयरलाइन्सहरू, अरू यी होटलहरू यी धेरै छन्। अब उद्योग र उत्पादन क्षेत्रमा पनि 10% उद्योगहरू यसरी बन्द भयो कि ती कहिले पनि सुरु नै नहुने अवस्था भयो भनेर भनिन्छ। त्योभन्दा बढी छ। कारण के भने साना साना एकदम माइक्रो इन्टरप्राइजेस आफै आफ्नो परिवारले सञ्चालन गरेका साना व्यवसाय उद्योगहरू तिनीहरू त बन्द भए। तिनीहरूलाई फेरि चाहिँ लयमा ल्याउनको लागि अर्को चाहिँ हामीले 1 दशकै लाग्न बेर लाग्दैन अघि। तर अहिले हामीले हेर्नुपर्ने के हो भने नेपालको ओभरअल इकोनोमीको चाहिँ हाम्रो आय स्रोतको हामीले हेर्दाखेरि नेसनल जिडिपीमा हामी हेरौँ न, उद्योग धन्दाको चाहिँ कभरेज नै घट्दै घट्दै गएको 20 वर्षमा यो माओवादी जनयुद्ध सुरु भएपछि जब नेपालको उत्पादनशील क्षेत्र चाहिँ एकदम कमजोर हुन थाल्यो त्यसपछि चाहिँ तपाईँले हेर्नु हो भने हाम्रो योगदानै कम छ। 5.5% भन्दा कम औद्योगिक क्षेत्रको नेसनल जिडिपीमा कन्ट्रिब्युसन छ। भनेपछि हाम्रो आम्दानी त अहिले नेपालको राष्ट्रिय आम्दानी भनेको हाम्रो दाजुभाइ दिदीबहिनीले विदेशमा काम गरेर पठाएको रेमिटेन्समा आधारित भयो अहिले। र अर्को सरकार चाहिँ केमा खुस छ भने अब रेमिटेन्स आएको छ त्यसबाट कन्जम्सन बढ्छ। त्यो कन्जम्सन बढ्नको लागि चाहिँ चाहिने अवयव भनेको आयात बढ्नु पर्यो, सरसामग्री विदेशबाट ल्याउनु पर्यो। त्यो सरसामग्री आयात गर्दा उठाइने राजस्वहरू प्रशस्त मात्रामा थरीका चाहिँ विविध खालका ट्याक्सेसनहरू लगाएर हामीले त्यहाँबाट राजस्व धेरै उठाउँछौँ। त्यस कारणले सरकारले पनि त्यति धेरै ठुलो यसको अहिलेको चाहिँ भनौँ न रेभेन्यू लस एकदमै धेरै चाहिँ बेहोर्नु परेन, किनकि आयात चाहिँ एउटा लेभलमा पुगेको छ, रेमिटेन्स पनि आएको छ। तर अब दीर्घकालीन रूपमा एज अ कन्ट्री भनौँ न, अब हामी दक्षिण एसियामा सबैभन्दा आज कमजोर, सबैभन्दा कम आय गर्ने, सबभन्दा कम रोजगारीका अवसर सिर्जना गर्ने, एक हिसाबले भन्ने हो भने हाम्रो देश 100 वर्ष अगाडि दक्षिण एसियामा सबभन्दा धनी थियो। 100 वर्षका यी हाम्रा यावत पोलिटिकल हाम्रा चाहिँ प्रयत्नहरू भनौँ, हामीले धेरै ट्राई गऱ्यौँ। पोलिटिक्समा चाहिने नचाहिने खालका हामीले चाहिँ ट्रायलहरू गऱ्यौँ, परिवर्तनहरू गऱ्यौँ। त्यो 100 वर्षमा दक्षिण एसियाको सबैभन्दा खराब र दक्षिण एसियाको सबभन्दा कमजोर अर्थतन्त्र भएर हामी निस्क्यौँ। त्यस कारणले अब यो कोभिड एउटा हाम्रो लागि अवसर हो, किनकि संसारभरि अहिले आफ्नो देशमा हेर्न पर्ने समय आयो। अर्थतन्त्र पनि आफ्नै देशको लागि सुधार गर्नुपर्ने, उत्पादन पनि आफ्नो देशमा गर्नुपर्ने, प्रविधि पनि चाहिने। त्यस कारणले यो एउटा अवसर पनि हो। त्यस कारणले मलाई लाग्छ हामी निजी क्षेत्रको तर्फबाट विशेषतः केही दुनियाँका अर्थतन्त्र देखेको र हाम्रो सम्भावना पनि हामीले बुझेको एउटा व्यक्तिको नाताले, नेपाल उद्योग परिसङ्घको पूर्व अध्यक्ष समेत भएको मान्छे हुनाले
मैले हेर्दाखेरि यो कोभिडले चाहिँ एउटा अवसर ल्याएको छ। सरकारभित्र चाहिँ त्यसलाई एकातर्फ नीतिहरू परिमार्जन गर्नुपर्ने सरकारी आवश्यकता छ, अर्कोतर्फ हामी उद्यमीहरूले नेपाली जनताले पनि अब नेपालमा काम गर्ने वातावरण बनाउनु पनि त्यत्तिकै जरुरी छ। हाम्रो नेपालमा अहिले चाहिँ के देखिन्छ भने धेरै जसो मान्छे चाहिँ कम काम गरेर धेरै पैसा चाहियो भन्ने खालको एउटा मानसिकताबाट हाम्रो होल सोसाइटी ड्रिभन छ। आकांक्षा बढ्यो, मेहनत गर्ने बानी घट्यो। मेहनत कम गरेर या मेहनत गर्दै नगरिकन एकदम धेरै सफलता खोज्ने हाम्रो त्यो खालको एउटा चाहिँ चरित्र, सामाजिक चरित्रको विकास हुँदै गएको हुनाले त्यसलाई करेक्सन गर्ने एउटा अवसर हो हाम्रो लागि। त्यही भएर हामीले अहिले नेपाल सरकारलाई पनि भनेको छौँ, नेपालमा उत्पादन बढाउँ, नेपाली वस्तुहरूको उपभोग बढाउँ र नेपाल उद्योग परिसरमा भर्खरै हामीले एउटा स्वदेशी क्याम्पेन गर्ने भनेर क्याम्पेन गरेको छौँ, जसको तात्विक चाहिँ अर्थ हामीले चाहेको नेपालभित्रको वस्तुलाई चाहिँ मेक इन नेपाल स्वदेशी क्याम्पेनलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। त्यो भनेको हरेक खालका वस्तुहरू जो सम्भव छ त्यो नेपालमा बनाऊँ, त्यसलाई उपभोग पनि गरौँ र एउटा चाहिँ उपभोगको संस्कृतिमा हामीले खालि विदेशी सरसामान मात्रै चाहिँ प्रेफर गर्ने र विदेशबाटै ल्याएर मात्रै चलाउनु पर्ने चाहिँ त्यो बाध्यात्मक परिस्थितिबाट मुलुकको अर्थतन्त्रलाई बाहिर निकालौँ भन्ने हाम्रो सोच हो। त्यस कारणले अब यो अवसरलाई सहयोग पुर्याउने गरी नीति बनाउन र मलाई लाग्छ हामीलाई त्यो अनुसार काम गर्नलाई यो 2078 सालले चाहिँ हामीलाई प्रेरणा दिनुपर्छ। त्यो दिन सक्यो भने अझै पनि हामी आशावादी हुने ठाउँ छ। अब हामी आफै सुध्रिँदैनौँ, हाम्रो नीतिहरू हामी परिमार्जन गर्दैनौँ, हामी काम गरेर खाने वातावरण बनाउँदैनौँ भने अब हामीले चाहिँ हेर्दाखेरि तथ्याङ्कले नेपालमा कुनै कुनै तथ्याङ्क म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू अहिले पनि राम्रै छन्, तर एक्चुअलमा जनजीविकामा हेरौँ भने एकदम कठिन जीवन छ। नेपालको चाहिँ जीवन अहिले एकदम कठिन भएर आएको छ। त्यस कारणले हामीले यसको ब्यालेन्स खोज्नुपर्ने छ कि यो तथ्याङ्कमा भएका केही राम्रा सकारात्मक कुराहरूलाई प्रयोग गर्दै मुलुकमा चाहिँ एक हिसाबको नेक्स्ट जेनेरेसन अफ एन्टरप्रेनरसिप चाहिँ हामीले डेभलप गर्नुपर्ने छ। त्यो उद्यमशीलता नभइकन हामी अगाडि जान सक्दैनौँ। यो कारण के रहेछ भने हामीले चाहिँ बिर्सिनु नहुने कुरा, हामी कृषिबाट आएको व्यापक समाज हो नेपाल भनेको। अङ्ग्रेजीमा यसलाई हामीलाई एग्रेरियन सोसाइटी भन्छन्। अब यो एग्रेरियन सोसाइटीलाई कसरी इन्डस्ट्रियस बनाउने, कसरी म केही काम गर्छु, अलिकति नयाँ इनोभेटिभ आइडिया ल्याउँछु, नयाँ विचार ल्याउँछु, नयाँ काम गर्छु, आफ्नै देशको लागि सपना देख्छु भन्ने चाहिँ कसरी बनाउने, कहाँबाट त्यो जेनेरेसन तयार गर्ने भन्ने एउटा ठुलो चुनौती हाम्रो समाजमा छ। त्यो चुनौतीलाई हामीले जुन चुनौती 200-300 वर्ष अगाडि युरोपियन देशहरूलाई थियो, 400 वर्ष पछाडि छौँ। अब 400 वर्ष अगाडिको युरोप या 200 वर्ष अगाडिको अमेरिका भनौँ न, 200-250 वर्ष अगाडिको अमेरिका। अब हामीले त्यो चाहिँ सुरुवात अब गर्न थाल्दा पनि हामीलाई ढिलो त भयो, तर अब गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको एउटा ओभरअल सोसल दृष्टिकोणले यो साथै इम्पोर्टेन्ट कुरा हो। अब फेरि ओभरनाइट हुने कुरा होइन, 1 वर्षमा 2 वर्षमा चाहिने चाहिँ छ होला, तर निस्किँदैन त्यसबाट। त्यस कारण यो लङ टर्म प्लानिङ चाहिन्छ। त्यो इन्डस्ट्रियल सोसाइटी बनाउनको लागि मलाई लाग्छ यस्ता क्याम्पेनहरू जुन अहिले हामी सिएनआईबाट हामीले प्रयत्न गरेका छौँ, ती क्याम्पेनहरूले यसो पोजिटिभ आइडिया चाहिँ सोसाइटीलाई सहयोग गर्न सक्छ। हजुर, एउटा डाक्टर साहब, जस्तो अहिलेको 2077 को आर्थिक गतिविधिले जुन तथ्याङ्कहरू आइरहेका छन्, नेपाल राष्ट्र ब्याङ्कले पनि 8 महिनाको चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क भर्खरै जारी गरेको छ। यसले नेपाली अर्थतन्त्रलाई कतिसम्म लामैसम्म प्रहार गर्ला डाक्टर साहब? यसो छ, जस्तो उहाँ सरले भन्नुभयो जस्तो अलिकति अब जति अब हाम्रो अर्थतन्त्र विश्व अर्थतन्त्रसँग खासै धेरै नजोडिएको र रेमिटेन्स आइराखेको र त्यो रेमिटेन्सको पैसाले सामान पनि आयात भइराखेको, सरकारलाई राजस्व पनि प्राप्त भइरहेको हिसाबले त्यति ठुलो प्रभाव त परेन। तर अघि यहाँले नि उल्लेख गर्नुभयो सर्वसाधारण नेपालीको जनजीवन कठिन, सरले नि भन्नुभयो कठिन हुँदै गएको छ। यसको प्रहार कति यसो छ, हामी अर्थशास्त्रमा अब जस्तै माल्थसन थ्योरीलाई चाहिँ सम्झिने हो भने यस्तो प्राकृतिक विपदा चाहिँ जुन यो जनसङ्ख्यालाई नियन्त्रण गर्न, अरू चाहिँ क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि भइरहन्छ। साथै अर्को एउटा चिज चाहिँ व्यापारिक चक्र
जुन तरी फ्लक्चुएसनहरू चाहिँ नि हाम्रो स्वाभाविक प्रक्रिया हो। तर अब नेपाली समाज र नेपाली मान्छे हामी चाहिँ जमातहरू त्यसको लागि तयारी नै गर्दैनौँ, हामी त्यो पाटोमा छँदै छैनौँ। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ जुन तरिकाको तयारी गर्नुपर्ने कुरा हो त्यो तयारी अहिले हामीले चाहिँ यो देशको अर्थतन्त्र अरू देशको अर्थतन्त्रभन्दा पृथक छ। तर त्यो पृथकतालाई चाहिँ बुझ्नको लागि नेपाली माटोमा तपाईँको विचारहरू र त्यसको बारेमा अनुसन्धान र त्यो विचारहरू उत्पन्न हुनु जरुरी छ। त्यो पाटोको लागि सरकार र युनिभर्सिटी हाम्रो चाहिँ विश्वविद्यालयको जोडिनु जरुरी छ, लिङ्केज हुनु जरुरी छ। र व्यवसाय र उद्योग व्यवसाय र तपाईँको विश्वविद्यालय चाहिँ लिङ्केज हुनु जरुरी छ। तर यदि हामीले यसो हेऱ्यौँ भने त्यो कहीँ पनि लिङ्केज चाहिँ हामी पाउँदैनौँ। हामी मान्छे चाहिँ तयारी गर्दैछौँ, हामी समन्वयको अभाव त हरेक क्षेत्रमा देखिन्छ। हामी रकेट उडाउन चाहिरहेका छौँ तर हामी उत्पादन कहाँ गरिरहेका छौँ भन्दाखेरि म्यानेजमेन्ट गर्ने या चाहिँ अर्थशास्त्र पढ्ने या हिस्ट्री पढ्ने मान्छे उत्पादन गरिरहेका छौँ। भन्न खोजे जुन बजार छ, जुन देशको लागि आवश्यकता छ समृद्धि हासिल गर्नको लागि या चाहिँ खुसी सुखी नेपाली बनाउनको लागि जे आवश्यकता मानव संसाधन चाहिन्छ त्यो हामीले विश्वविद्यालयले केन्द्रित गरेर गर्नुपर्ने आवश्यकता छ। यदि हामीले चीनको कुरालाई हेर्नुस् या तपाईँको अमेरिकाको विकासको मोडेललाई हेर्नुस्, चीन अहिले अमेरिकाभन्दा केमा चाहिँ एउटा पाटोमा छ भन्दाखेरि एकाडेमिक पब्लिकेसनमा ऊ अहिले चीन अमेरिकालाई उछिनिसकेको अवस्था छ। भन्न खोजे तपाईँले विचार र आइडियाहरू हो त्यसको अध्ययन अनुसन्धान र त्यो जमात चाहिँ तयारी गरेको अवस्था पाइन्छ, जसको फाउन्डेसन अहिले स्ट्रङ भएर आएकोले गर्दाखेरि उसको देशको जुन चाहिँ आर्थिक भयो, सामाजिक भयो, सामरिक भयो र तपाईँको आर्थिक कूटनीति भयो, त्यो सबै चिजको विस्तार र प्रभाव चाहिँ हामी विश्वमा पाउन सक्छौँ। तर हामी कोभिडको चाहिँ जुन समस्या छ यो समस्या यदि 2070लाई हेर्ने हो भने हामीले कति देशमा यो विषयमा कतिवटा चाहिँ अध्ययन अनुसन्धान भयो त? तपाईसँग विचारै छैन, तपाईसँग आइडियै छैन भने सम्बोधन कसरी गर्नुहुन्छ? डेडलक अवस्था छ क्या अहिले। हामी कहाँबाट आयातित कुराहरूबाट ल्याएर गर्न प्रयास गरिरहेका छौँ जसको चाहिँ बजार चाहिँ या त्यसले हाम्रो देशको पृथक अवस्थालाई हेरेर सम्बोधन गर्न सक्ने अवस्था छैन। त्यो पाटो भएकोले गर्दाखेरि यो अहिले जुन चाहिँ सम्बोधन गर्नको लागि हामीले के गर्यौँ भन्ने कुरा पनि हामीले विश्लेषण गर्नु जरुरी छ। अहिले त्यसको चाहिँ सेटब्याक कहाँ छ भन्दाखेरि अहिले उद्योग व्यवसाय चाहिँ करिब 60% मात्रै उत्पादन, 40 देखि 60% चाहिँ उत्पादन गरिरहेको अवस्था छ। तपाईँको निजी चाहिँ स्वास्थ्यका कुरा गर्नुहोस् या चाहिँ हामीले विश्वविद्यालयका कुरा गर्नुहोस् या कलेजका कुरा गर्नुहोस्, त्यो चाहिँ सबै एकदमै चुनौतीपूर्ण रूपमा गुज्रिरहेको अवस्था छ। तर सरकार त्यो दबावमा पनि आएको देखिँदैन। सरकार चाहिँ सक्रिय भएर आफूले बोलेको र राखेको कुराहरूलाई पनि त्यसलाई प्रतिबद्ध भएर कार्यान्वयन गर्ने तर्फभन्दा पनि ऊ असंवेदनशील भएर राजनीतिमै रमाइरहेको अवस्था देखिन्छ, जसले गर्दा राजनीति, अर्थशास्त्र, अर्थतन्त्र र सामाजिक चाहिँ समाजको विषयमा जुन तरिकाको सन्तुलन हुनुपर्ने हो त्यो सन्तुलन अहिले हामीहरू छैन। राजनीति चाहिँ एकदमै माथि देखिन्छ र अर्थतन्त्र खुम्चेको र समाज चाहिँ एकदमै डिभाइड भएर या चाहिँ फ्रेगमेन्टेसन भएर वैचारिक रूपमा या चाहिँ भौतिकीय रूपमा या अन्य हिसाबमा चाहिँ भएको अवस्था हामी पाउन सक्छौँ, जसले गर्दाखेरि कोभिड जस्तो जुन समस्या छ त्यसको लागि तयारी र सम्बोधन गर्नको लागि आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा हामी देखिरहेको अवस्था छैन। अहिले दोस्रो चाहिँ हाम्रो यो साइकल वेभ आउनलाई खोजिरहेको छ। तर अहिले तपाईँले याद गर्नुभयो भने नेपाल अधिराज्यभरि कोभिडको हस्पिटल खोलेको भनेर त्यो बेलामा हल्ला भएको थियो। अब त्यो कोभिडको हस्पिटल चलेको छ कि छैन या के हुन्छ भन्ने कुरा अन्योलता चाहिँ बढी भएको अवस्था हामी पाउँछौँ। एउटा शर्मा सर, जस्तो तपाईँ उद्योग परिसङ्घको अध्यक्ष हुँदैखेरि पनि यहाँहरूले अर्थविदहरू, उद्योगी व्यवसायहरूको एउटा थिङ्क ट्याङ्क बनाउने प्रयास गर्नुभयो। अब अहिले मेक इन नेपाल भन्ने कार्यक्रम निकाल्नुभयो र सरकारले अहिले प्रधानमन्त्रीले नि भनिराख्नु भएको छ, अर्थमन्त्रीले नि भनिराख्नु भएको छ, अरू मन्त्रीहरूले नि नेपालको निजी क्षेत्रको विकास नभई देशको अर्थतन्त्रको विकास हुँदैन, निजी क्षेत्रलाई सँगै लिएर बढ्न जरुरी छ भन्नुहुन्छ। र मेक इन नेपालकै कुरा गर्ने हो भने अब 2077मै यहाँहरूको केही समय अगाडि आयो, यसमा धेरै चिज सरकारले गर्ने छ। यो कस्तो सोचले अध्ययन अनुसन्धानको? अब मलाई के लाग्छ भने हामीले धेरै अध्ययन गरेको छौँ, हामीले थुप्रै बारेमा हाम्रो अवधारणाहरू सार्वजनिक पनि गरेको छौँ।
अहिले नेपालमा चाहिँ हामीले सोचेको के हो भने सबै चिज गभर्मेन्टले गरिदिनु पर्ने कुराहरू हुन् भनेर हामी एउटा ग्रुप अफ पिपलको थिङ्किङ छ होइन। त्यो नराम्रो होइन, धेरै जसो विकसित मुलुकहरूमा त्यो भएको छ। तर गरिब मुलुकहरूको हामीले हेऱ्यौँ भने हामी गरिब मुलुकमै हो कि हामीले बिहेभियर जतिसुकै धनी नेपालीको बिहेभियर चाहिँ फेरि असाध्यै धेरै धनी देशको जस्तो बिहेभियर छ एज अ कन्ट्री पनि। तर हाम्रो देश चाहिँ गरिब देश हो। त्यस कारणले यो गरिब देशहरूको चाहिँ एउटा क्यारेक्टर के हो भने त्यहाँ चाहिँ गभर्मेन्ट बढी हुन्छ, गभर्नेन्स कम हुन्छ। त्यो भनेको सरकारले कन्ट्रोल मात्रै धेरै गर्छ होइन, फेसिलिटेसन कम गर्छ। यो संसारमै देखिएको छ कि अहिले नेपालमा पनि हामीले हेऱ्यौँ भने यहाँ पनि गभर्मेन्ट मात्रै छ कि गभर्नेन्स कम छ। गभर्नेन्स जहाँ गभर्नेन्स कमजोर हुन्छ त्यहाँ चाहिँ हामीले सरकारसँग अपेक्षा मात्रै गरेर त्यो पुरा हुँदैन, हामी दुखी मात्रै हुन्छौँ। त्यही भएर अहिले हाम्रो निजी क्षेत्रको चाहिँ रियलाइजेसन के हो भने साना साना इम्प्रुभमेन्टहरूबाट पनि नेपालमा नेपाली युवाहरूले काम गरेर खान सक्ने वातावरण बनाउन सकिन्छ। उदाहरणको लागि म एउटा व्यावसायिक रूपले आएको एउटा उद्योगको प्रतिनिधि हुँ, तर म खानदानी रूपले उद्योग चलाएर आएको प्रतिनिधि हुँ। म पहिलो फर्स्ट जेनेरेसन एन्टरप्रेनर नै हुँ। भनेपछि एउटा फर्स्ट जेनेरेसन एन्टरप्रेनरले अलिक सङ्घर्ष गर्यो, प्रयत्न गर्यो भने यहाँ त पुग्दो रहेछ नि त। हामी एउटा इक्जाम्पल हौँ। त्यस कारणले हामी जस्ता थुप्रै इक्जाम्पलहरू नेपालमा अहिले क्रिएट भएका छन्। तिनीहरूलाई मल्टिप्लायर इफेक्टमा लैजानु पर्यो। त्यसबाट हामीले चाहिँ कन्ट्रीको इकोनोमीलाई त्यसले धेरै माथि लैजान सक्छ। सरकारले गर्नुपर्ने अबको चाहिँ यो अहिलेको आगामी बजेट जुन आउँदैछ जेठको 15 गते, त्यो बजेटमा न्यूनतम रूपमा सरकारले चाहिँ यो नचाहिँदा कन्ट्रोलहरू व्यावसायिक रूपले गर्ने चाहिँ कानुनहरूलाई अलिकति सुधार गर्ने, बजेटमा पनि त्यो खालका प्रावधानहरू उद्योग धन्दा खोल्न, व्यवसाय सञ्चालन गर्न सजिलो बनाउने प्रावधानहरू ल्याउने अवसर छ नि त। अहिले हाम्रो बजेट आउनलाई 1.5 महिना मात्रै बाँकी छ। अब 1.5 महिना बाँकी छ। यो 1.5 महिनामा सरकारले यी साधारण कुराहरू, यी ठुल्ठुलो चाहिँ संविधानै फेर्नुपर्ने कुराहरू होइन नि, यी साधारण कुराहरूलाई फेसिलिटेट गरिदिन सकियो भने पनि युवा पिँढी जो नेपालको उन्नतिमा प्रगतिमा आफूलाई चाहिँ समाहित गर्न चाहन्छ, एउटा राष्ट्रको भावनाप्रति चाहिँ उसले बगेर उसले आफ्नो पेसालाई चाहिँ नेपालमै म काम गर्छु भनेर यदि कसैले लगाउन चाहन्छ, ऊ गर्न चाहन्छ, परिश्रम गर्न चाहन्छ भने उसको लागि एउटा अलिकति कन्ड्युसिभ वातावरण बनाउने चाहिँ काम सरकारले गर्नु पर्यो। हामी निजी क्षेत्रले गरेको छौँ नि। यही कोभिडमा पनि हाम्रो म देउराली जनता फार्मास्युटिकल्समा काम गर्छु। हाम्रो कम्पनीले कोभिडको ट्रिटमेन्टको औषधि बनाएन। हामीले नेपालको 250 वर्षको इतिहासमा पहिलोचोटि क्लिनिकल ट्रायल गरेको छौँ, पहिलोचोटि यही कोभिड पिरियडमा। भनेपछि नेपाली एन्टरप्राइजेसहरूले पनि आवश्यक परेको बेलामा असाध्यै धेरै इनोभेटिभ काम गर्न सक्छन् भन्ने कुरा हामी यस्ता थुप्रै एक्टिभिटिजहरूबाट हेर्न सक्छौँ, जुन हामीले पनि एउटा गऱ्यौँ। गौरवको विषय छ। नेपालमा जति सोचिएको थियो त्यति क्राइसिस पनि आएन नि, किनकि प्राइभेट सेक्टरले त्यसलाई म्यानेज गरे। हेल्थ केयरमा पनि हेर्नुभयो भने सुरुको 1.5 महिना अलिकति केओस भयो, अलिकति कन्फ्युजन भयो, कोभिडको बारेमा धेरै ज्ञान थिएन। तर जब कोभिडको अलिकति ज्ञान बढ्यो, जब यसको बारेमा, यो भाइरसको बारेमा, यो डिजिजको बारेमा ज्ञान बढ्यो, त्यसपछि हामीले जुन हिसाबको म्यानेजमेन्ट नेपालीहरूले गरे त्यो नराम्रो थिएन। यो असाध्यै हाम्रो चाहिँ लिस्ट एफेक्टेड मध्ये नै पर्छौँ हामी ओभरअल। तर यो अवसरलाई बुझिएन। कोरोनाको क्राइसिसबाट सिर्जित अवसर छ संसारभरि भएको छ। अमेरिकनले अब अमेरिका फर्स्ट भन्छ। त्यो भने के हो भने म अमेरिकामै बनेको, अमेरिकाको जब, अमेरिकन कामलाई पनि प्राथमिकता दिन्छु। भारत त्यसै भन्छ। भारतले त्यही भनिरहेको छ, चीन त्यही भनिरहेको छ। चीन त 40 वर्षदेखि त्यही भन्छ। चीनको भनाइ नै चाहिँ के छ भने म मेरो देशको लागि काम गर्छु, मेरो जनताको लागि काम गर्छु भन्छ भने अब हामीले चाहिँ त्यो भन्नलाई किन ढिलो गर्ने? हामी नेपालमा चाहिँ नेपाल फर्स्ट हुनु पर्यो। नेपाल पहिला फर्स्ट हो, अरू त्यसपछि सेकेन्डरी हुन् भन्ने हामीले त्यो स्थापित मान्यताहरू, ग्लोबल मान्यताहरूलाई चाहिँ नेपालमा पनि स्थापित गर्नुपर्ने छ। तेस्रो पोइन्ट चाहिँ अघि हाम्रो प्राध्यापकले भन्नुभयो नि, प्राध्यापक विष्टले, उहाँले भनेको कुरा चाहिँ अब यो त हामी धेरै लामो समयदेखि भने अब विश्वविद्यालयहरूमा अलिकति इन्डिपेन्डेन्स दिएर र विश्वविद्यालयहरूले चाहिँ अलिकति जेन्युइन एकाडेमिक एक्टिभिटिजहरू गर्नु पाउने, रिसर्चहरू होइन, नट ओन्ली रिसर्च, टेक्नोलोजीमा काम गर्नुपर्ने छ। अब रिसर्च त हामी गरौँ न, तर वी निड अप्लाइड टेक्नोलोजिज टुडे। आज एउटा सानो तपाईँले गाडी किनेर ल्याउनु भयो, त्यसको ओइल सिल बनाउने मान्छे छैन देशमा। नेपालभरि संसारभरिका गाडी चाहिँ आयात गर्ने, अनि एउटा ओइल सिल नबनाउने, एउटा नट बोल्ट नबनाउने, एउटा साधारण इक्विपमेन्टलाई चाहिँ एकैछिन रोक्यौँ चाहिँ बनाउनु पर्यो। हामी एकैछिन रोक्यौँ सर डाक्टर साहब, केही विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, आजको हाम्रो यो कार्यक्रममा हामी जुन
2077को वर्ष समाप्त भएर 2078 प्रारम्भ भएको छ। 2077मा नेपालको अर्थतन्त्रमा भएका जुन चुनौतीहरू देखा परे, जुन यसमा चाहिँ समस्या देखा परे, जुन अर्थतन्त्रलाई घाटा पुग्यो, त्यसको समीक्षा र 2077मै भएका राम्रा कामहरू र 2078को सम्भावनाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। आजको यो कार्यक्रममा हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल उद्योग परिसङ्घका निवर्तमान अध्यक्ष उद्योगी व्यवसायी हरिभक्त शर्मा आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा डाक्टर साहब, जस्तो अहिले 2077को वर्षमा पूर्वाधारको क्षेत्रमा केही कामहरू भएको देखिन्छ। अब मेलम्चीको सपना पुरा भएको छ, केही जलविद्युत आयोजनाहरू राष्ट्रिय ग्रिडमा जोडिए, 72 मेगावाट जति जोडियो। सडकहरू अलिकता 400 किलोमिटरमा पिच गरिए र अलि आयोजनाहरूको शिलान्यास गर्ने होड चाहिँ निकै चल्यो। 165वटा रणनीतिक निर्वाचन क्षेत्रका सडकहरूको शिलान्यास भएको छ, औद्योगिक क्षेत्रहरूको शिलान्यास भएको छ। यसले त सकारात्मकै प्रभाव पार्ला नि होइन? यसलाई 2077को उपलब्धि मान्नुपर्छ। स्वाभाविक रूपमा अहिले राजनीतिलाई चाहिँ नि अरू चिजबाट नहेर्ने हो भने, प्राइम मिनिस्टरका अरू अग्रम बग्रम कुरालाई नहेर्ने हो भने प्राइम मिनिस्टर थोरै डाइनामिक र डिसिसिभ देखिन्छ, जसले गर्दाखेरि अब कति चिज लागू हुन्छ हुँदैन त्यो अर्को पाटो छ। तर दुईवटा चिज साह्रै महत्त्वपूर्ण पाटो छ। एउटा चाहिँ टनल टेक्नोलोजी नेपालले भित्र्यायो यही सरकारको पालामा। अब यसको लागि बेस के छ कसो छ त्यो अर्को पाटो, हिस्टोरिकल फ्याक्टर चाहिँ फ्याक्ट भन्दा। र त्यसले एउटा चिज यो भने त नेपालको जुन भौतिक पूर्वाधारमा ठुलो परिवर्तन ल्याउने देखिन्छ। एउटा खोलाको नदीको चाहिँ रिभर नेटवर्किङ प्रोजेक्टको लागि र अर्को चाहिँ बाटोको जुन समय छ त्यसलाई घटाउनको लागि, जसले गर्दाखेरि ट्रान्सपोर्टेसनको जुन भ्यालु एडिसन हामीले चाहिँ अहिले प्रोडक्सनको सप्लाई चेनमा देखिरहेका छौँ त्यो कम हुन सक्छ भन्ने एउटा त्यो पाटोलाई हामीले सकारात्मक लिन सक्छौँ। र मेलम्चीको कुरा पनि हामीले सकारात्मक, पानी छ हामीसँग, हामी समृद्ध छौँ पानीको विषयमा, तर प्रयोग गर्न सक्दैनौँ। हामी पानी पिउनलाई पानी छैन र साथै पानी चाहिँ ट्याङ्करबाट हामीले चाहिँ त्यो गर्नुपर्ने अवस्था सिर्जना भएर काठमाडौँ, विशेष चाहिँ काठमाडौँका जनताहरू चाहिँ एकदमै सङ्कटमा नै थियौँ र त्यो चाहिँ एउटा समस्या समाधान भएको हामी देख्न सक्छौँ। यसलाई चाहिँ सकारात्मक रूपमा लिन सक्छौँ। त्यो बाहेक पनि हामीले जस्तै मध्य लोकमार्गको कुरा गर्दा त्यसको पनि प्रोग्रेस पर्फर्मेन्स कम छ, तर प्रोग्रेस भएको हामी पाउन सक्छौँ। र बाटो धेरै ढिलाइ भयो यदि पनि अहिले केही सडकहरू, खास गरी भारतले निर्माण गरेका सडकहरू नेपाल सरकारलाई केही क्षेत्रका हस्तान्तरण। हजुर, अब हामी चाहिँ सहरी क्षेत्रमा, अर्बन क्षेत्रमा, मेट्रोपोलिटन र चाहिँ म्युनिसिपालिटी क्षेत्रमा बस्छौँ। हामीले विश्वको यदि लिटरेचरमा हेर्ने हो भने त्यो मेट्रोपोलिटन सिटीको चाहिँ स्ट्यान्डर्ड जुन इन्डिकेटर छ प्रायः जसो हामीले मिट गरेको अवस्था छैन। त्यो अवस्थामा एउटा बाटोलाई यदि हामीले इन्डिकेटर लिने हो भने मलाई खुसी केमा देखिरहेको छु भन्दाखेरि बाटो अहिले पिच भएको छ र त्यसमा चाहिँ ट्राफिक चाहिँ नि जुन सिग्नलहरू र त्यसको चाहिँ सिम्बल्सहरू त्यो राखेको हेर्दाखेरि बाटो एकदमै ब्युटिफुल भएको र इम्प्रुभमेन्ट भएको देखिन्छ। तर अब ढल निकासको समस्या छ, ट्राफिकको लाइट्सको समस्या छ अरू भए पनि, त्यसले गर्दा केही चिज चाहिँ नि सकारात्मक पक्षमा यस्तो पोलिटिकल स्ट्रेसमा र तपाईँको आफ्नो बहुमत सरकारमा पनि दुईधारे तपाईँको सङ्घर्ष हुँदाहुँदै पनि केही चिज भएको हामी पाउन सक्छौँ। यद्यपि करप्सनको विषयमा चाहिँ यो सरकार चाहिँ पहिलो छ भनेर रिपोर्ट आएको भए पनि र केही चिजहरू नकारात्मक अवस्था छ, केही चिज सकारात्मक छ। तर यदि कोभिडको कुरा गर्ने हो भने चाहिँ नि कोभिडलाई चाहिँ ध्यानमा राखेर विशेष रूपमा अवसरको रूपमा यसलाई नेपालको स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि अवसर थियो। त्यो अवसरलाई चाहिँ सरकारले चाहिँ उपयोग गर्न चाहिँ सकेको देखिँदैन। यसले चाहिँ सकारात्मक चाहिँ अर्थतन्त्र एउटा शरण सर, अब अहिले वैदेशिक लगानीको कुरा गर्दा चीनमा
कोभिडको बिचमा पनि वैदेशिक लगानी प्रतिबद्धता, विदेशी लगानी आउने क्रम बढ्यो, भारतमा पनि बढ्यो, हाम्रो चाहिँ घट्यो। यो वैदेशिक लगानी जरुरी छ। अब हाम्रो जस्तो देशलाई पुँजीको आवश्यकता छ, स्वदेशीको पनि त्यस्तै हो। हामीले चाहिँ पहिलो कुरा के भनिरहेको छौँ भने नेपालमा लगानीको वातावरणमा सुधार गर्नुपर्ने केही इन्डिकेटर्सहरूमा सुधार गर्नुपर्ने कुराहरू छन्। त्यो सुधार नगरिकन नेपालीलाई यत्तिकै माया गरेर कसैले पनि ल्याएर ठुलै कसैले गर्दैन। र दोस्रो कुरा चाहिँ हाम्रो समाजले र विशेष गरी नेपालको अहिले नीति नियमहरूले उद्योग धन्दाको लगानीमा बेसिक इम्प्लिमेन्टेसनका चाहिँ जुन च्यालेन्जहरू छन् नि, पैसा लिएर आएको कुनै मान्छेले जुन खालको इन्भाइरोमेन्ट एक्सपेक्ट गर्छ त्यो इन्भाइरोमेन्ट तयार नहुँदासम्म लगानी यत्तिकै बढ्दैन। हालाकि अहिलेको सरकारले हामी लगानीको लागि चाहिँ त्यस्ता खालका सुधारहरू गर्छौँ भनेको छ। हामीले त्यो सुधारहरू अपेक्षा गर्नुपर्छ। जुन हिसाबको नेपालको पोलिटिकल सिस्टम छ नि, यो सिस्टम के भने बडा स्लो हुने सिस्टम हो कि प्रम्प्ट काम गर्ने सिस्टम हामी त्यहाँ होइन। यो फेडरल सिस्टममा पनि हामी पहिलोचोटि अभ्यस्त हुँदैछौँ। अब यसका व्यापक नकारात्मक कुराहरू पनि अहिले समाजमा आएका छन्, यसका सकारात्मक पक्षहरू पनि छन्। त्यस कारणले त्यो सकारात्मक पक्षलाई यदि हेर्ने हो भने स्थानीय तहले गर्नुपर्ने काम स्थानीयले गर्ने, केन्द्रीय तहले गर्नुपर्ने केन्द्रीय तहले गर्ने। प्रदेशको त अहिले भूमिका कमै देखिएको छ। अहिलेको यो पिरियडमा हामीले जति पनि देख्यौँ भूमिका कमै छ। भूमिका चाहिँ त्यति धेरै महत्त्वपूर्ण देखिएको छैन। भोलि कस्तो देखिन्छ त्यो हेर्न बाँकी छ। त्यस कारणले स्थानीय तह र केन्द्रीय तहमा जुन खालका नीतिहरूको परिमार्जन आवश्यकता छ त्यो परिमार्जन नगरिकनै लगानी बढ्दैन, नम्बर 1। नम्बर 2, अहिले नेपालभित्रै पनि त लगानी गर्न सक्ने मान्छे र लगानीकर्ताहरू हुनुहुन्छ। उनीहरूलाई एउटा उत्साह हामीले क्रिएट गर्न सक्यौँ भने लगानी चाहिँ गर्ने स्रोत साधनको मात्रै अभाव पनि होइन कि, त्यो अभाव त हो नै, चाहिन्छ हामीलाई विदेशी लगानी पनि। तर हामीले यो वातावरण सुधार गर्न सक्यौँ भने नेपाल यसै पनि असाध्यै धेरै संसारकै पपुलर डेस्टिनेसन मध्ये पर्छ। यो टुरिज्मको लागि त्यत्तिकै रमाइलो ठाउँ हो। नेपाली जनता पनि जहाँ गए पनि मिलनसार छन् होइन। बाहिर जाँदाखेरि त नेपालीहरू अहिले प्रेफर्ड गर्छन् बाहिरतिर होइन। तर यहाँभित्र आइसकेपछि फेरि नेपालीहरू एकदम धेरै हामी अनडिसिप्लिन छौँ, हामी अनुशासनहीन छौँ। यहाँभित्र आइसकेपछि यो खाल्डोभित्र हेर्नुभयो भने त त्योभन्दा ठुलो नमुना अन्त चाहिनै पर्छ होइन। त्यस कारणले त्यो एउटा इन्डिसिप्लिन सोसाइटीको रूपमा हामी जुन कन्भर्ट हुँदैछौँ नि, यो 2078 सालमा हामीले त्यसलाई सुधार गर्नुपर्छ। दोस्रो एउटा मलाई टुङ्ग्याउनु, दोस्रो लगानीको लागि चाहिने लगानीको हेर्नुहोस् 3वटा पक्ष छ। पहिलो कुरा पूर्वाधार, कसरी कहाँ लगानी गर्ने, प्रोजेक्ट चाहियो नि त। अनि उद्योग खोल्छु भने उद्योगको लागि पूर्वाधार चाहियो। बाटोघाटो बनाउँछु, कुनै डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरमा लगानी गर्छु भन्यो भने त्यसको लागि पनि पूर्वाधार चाहियो। प्रोजेक्ट तयार हुनु पऱ्यो, त्यसको DPR तयार हुनु पऱ्यो होइन। र दोस्रो चाहिँ यसको लागि प्रविधिको र मान्छेको आवश्यकता पर्छ। प्रोजेक्टको पूर्वाधार अनि लगानी गर्ने चाहिँ मान्छेले खोज्ने के त भन्दाखेरि इक्विपमेन्ट ल्याएर मात्रै त होइन, चलाउने मान्छे चाहिएला होइन, टेक्नोलोजी ल्याउनु पर्ला, त्यो ल्याउने भयो। तेस्रो अनि बल्ल लगानी, तेस्रो पाटो हो बल्ल हामीले चाहिँ पैसा होइन। तर हामी अहिले के भनिरहेको छौँ, पैसाको कुरा गरिरहेको छौँ। यो पहिलो र दोस्रो कुरै गरिरहेको छैन। यो पहिलो र दोस्रो मिलाएपछि पैसा आउँछ। हजुर, एउटा डाक्टर साहब जस्तो अहिले सरले नै अलिकति उल्लेख गर्नुभयो, अब नेपालको विकासको आधारको रूपमा हेरिएको कृषि, ऊर्जा र पर्यटन। 2077मा सरसरी हेर्दा कृषिमा कोभिडको प्रभाव त्यति देखिएन, यद्यपि सुधार गर्ने अवस्था थियो। विदेशमा जुन विदेशबाट नेपालीहरू फर्किनु भएको थियो उनीहरूलाई सरकारले कृषिमा संलग्न गराउने, फेरि विदेश दौडेर जानु नपर्ने अवस्था सृजना गर्ने भनेको थियो। त्यो भएन, तैपनि उत्पादन भइरहेको छ। ऊर्जा सामान्य रूपमा छ, त्यसमा पनि प्रभाव त परेछ, तर त्यति धेरै अब तामाकोसी बन्ने क्रममै छ। पर्यटन सबैभन्दा बढी प्रभावित भयो। यो 3 क्षेत्रको स्थिति हेर्दा कस्तो देखिन्छ डाक्टर साहब समग्रमा? अब यो हाम्रा आधारहरूको स्थिति 2077मा सरसरी हेर्दाखेरि यो 2वटा क्षेत्र चाहिँ नि पर्यटन क्षेत्र चाहिँ नकारात्मक देखिन्छ। र यसको लागि सरकारले बजेटको मार्फतबाट भयो र मौद्रिक नीतिको मार्फतबाट उसलाई जति सम्बोधन र विशेष आर्थिक प्याकेजको हिसाबमा ल्याएर सम्बोधन गर्नुपर्ने हो त्यो चाहिँ व्यावहारिक रूपमा भएको देखिँदैन। र अब अहिले फेरि कोभिडको दोस्रो हल्ला छ। परिस्थितिले गर्दाखेरि पनि जुन मान्छेसँग सम्बन्धित छ, मान्छेको लेजर टाइम चाहिँ बढो गरेर चल्नुपर्ने जुन चाहिँ व्यवसाय हो र उसको चाहिँ खुसी बनाउनेको हिसाबले चाहिँ चल्नुपर्ने व्यवसाय चाहिँ
अहिले अब कोभिडको चाहिँ दोस्रो हल्लाले मान्छेले जोखिम लिनलाई नेपालमा आउने सम्भावना छैन र त्यसले गर्दाखेरि सरकारले र व्यवसायले यसलाई चाहिँ कसरी यसलाई चाहिँ अर्को कुनै चाहिँ अवसरको रूपमा लिन सकिन्छ कि भन्ने हिसाबले सोच्नुपर्ने र खोज्नुपर्ने आवश्यकता देखिन्छ। कति समयसम्म रहन्छ रहँदैन भन्ने कुरा विश्वको परिदृश्यले देखाउँछ। युकेमा लकडाउनै छ, युरोपियन अरू कन्ट्रीहरूमा लकडाउनै अवस्था छ नि त, र त्यसले उनीहरू चाहिँ अनलाइन सिस्टममा चाहिँ ट्रान्सफर गरेर त्यो बिजनेसलाई निरन्तर र सर्भाइभ गराउने हिसाबमा गएको देखिन्छ र नेपालमा केही मात्रामा कोभिड हस्पिटल बनाएर केही चिज चाहिँ त्यसलाई चाहिँ सस्टेन गराउने प्रयास गरेको देखिन्छ। तर यदि हामीले चाहिँ जलविद्युतको कुरा गर्ने हो भने अब 2078 सालमा चाहिँ करिब 4000 सानसुनको प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ कि भन्ने आशा राखेर योजना त्यो चाहिँ राखेको हामी पाउन सक्छौँ र त्यसले गर्दाखेरि कुलमान घिसिङले जुन बेन्चमार्क बनाएको छ उज्यालो नेपालको हिसाबमा त्यो चाहिँ निरन्तर भएर हामीले चाहिँ आयात गर्न नपर्ने हुन्छ कि र ऊर्जामुखी चाहिँ हाम्रो आर्थिक क्रियाकलाप चाहिँ अवसरको रूपमा वृद्धि हुन्छ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ हामीले पाउन सक्छौँ र त्यसले गर्दाखेरि यो वर्ष त तपाईँको चाहिँ 77कै कुरा गर्ने हो भने उद्योग व्यवसाय र अन्य चाहिँ हाम्रो जीवनशैलीमा सकारात्मक प्रभाव पार्ने एउटा पाटो भनेको ऊर्जाले पनि हो। हामी राति उठेर तपाईँको चाहिँ अब पानी तान्नु नपर्ने अवस्था भयो र त्यो सँगसँगै चाहिँ खानेपानीले पनि अब काठमाडौँको अर्बन सेन्टरमा चाहिँ हाम्रो जीवनयापनमा ठुलो परिवर्तन ल्याउन सक्ने अवस्था छ। तर कृषिको कुरा गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि कृषि चाहिँ हाम्रो ससाना कृषकहरूले थेगिएको कृषि छ जुन चाहिँ हाम्रो मनसुनमा आधारित छ। राज्यले पुर्याउनु पर्ने भनेको इरिगेसन हो, त्यो अझै पनि तपाईँको करिब चाहिँ 60% चाहिँ हाम्रो एग्रिकल्चर ल्यान्डमा पुगेको अवस्था छैन र त्यसले गर्दा तपाईँसँग वातावरण छैन, पूर्वाधार छैन र हामीले कृषि मात्रै गरौँ भनेर गर्न सक्ने। अर्को कुरा त्यहाँ चाहिँ सबैभन्दा ब्यारियर भनेको हामी अहिले लेबर सर्भिस लेबरलाई एक्सपोर्ट गर्दैछौँ र एग्रिकल्चरको जुन चाहिँ लेबर मार्केट छ त्यहाँ चाहिँ लेबरको सङ्कट चाहिँ भएको अवस्था छ र त्यसले गर्दाखेरि बसाइसराई चाहिँ अर्बन सेन्टरमा भइरहेको छ र जग्गाहरू छोडेको अवस्था छ र त्यो कारणले गर्दा यदि हामीले त्यसलाई रिभाइभ गर्ने हो भने अर्बनमा जो मान्छेहरू आएको छ त्यसलाई यदि या त फिर्ता आकर्षण गरेर फिर्ता पठाउन सक्ने वातावरण तयारी गर्नुपर्ने हुन्छ या त्यो लेबर मार्केट जुन छ त्यसलाई चाहिँ टेक्नोलोजीमा कन्भर्ट गरेर टेक्नोलोजी ल्याएर मान्छे चाहिँ कम लाग्ने हिसाबले गर्न सक्यो भने मात्रै रिभाइभ हुन सक्ने हुन्छ। त्यसको लागि चाहिँ राज्यले आफ्नो नीतिलाई चाहिँ सिचुएसनलाई हेरेर अलिक खुल्ला गरेर ठुलो लगानी या निजी क्षेत्रलाई उत्प्रेरित गरेर गर्नुपर्ने आवश्यकता देखिन्छ। नत्र तपाईँको चाहिँ हाम्रो एग्रिकल्चर पोजिटिभ भए पनि जुन तरिकाले हुनुपर्ने पनि अझै पनि ठुलो मात्रामा हाम्रो ल्यान्ड युज चाहिँ भएको देखिँदैन र उत्पादन ब्यारन ल्यान्ड चाहिँ छोडेको अवस्था हामी पाउन सक्छौँ र त्यो चाहिँ अझै तपाईँको ध्यान दिएर त्यसलाई लिङ्केज गर्नु आवश्यकता देखिन्छ। एउटा शर्मा सर जस्तो अहिले अब दोस्रो कोभिडको दोस्रो लहर आइसक्यो। अब उद्योगहरू उत्पादन क्षेत्र पहिलो लहरमा उनीहरूको पुरानो बचत र पुरानो स्ट्रेन्थ पुरानो शक्तिले जोगिएको हुनसक्छ होइन सर? अब सर्वसाधारणको पनि त्यही अवस्था हुनसक्छ। मान्छेले आम्दानी भएन भने आफ्नो बचतबाट खाने ऋण लिने हुन्छ। अब अहिले जति उद्योगहरू अप्ठ्यारोमा परेका छन् तिनलाई सरकारले यो पुनर्कर्जा कोष मार्फत मौद्रिक नीति मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास त गर्यो, तर समस्या त जहाँको त्यही छ, पछाडि धकेलिएको मात्रै हो। र अहिले फेरि विश्व संस्थाहरूको एउटा भनाइ जति सक्यो चाँडो कोभिडको भ्याक्सिन लगाउन जो राष्ट्र सफल हुन्छ त्यसकै अर्थतन्त्रले गति लिन्छ भनेर उनीहरूले अमेरिकाको उदाहरण दिइरहेछन्। अमेरिकनले एकदम चाँडै खोप लगाइराखेको छ र उसको अर्थतन्त्र अब विकसित राष्ट्रको त 1-2% विकास दर हुनेमा 6%सम्म पुग्ला कि भन्ने त्यता अनुमान पनि छ। यो स्थितिमा यो 2077 को प्रहार कति अब हामीले गर्न अब यो हिजोको मात्रै मूल्याङ्कन गरेर नपुग्ला, हिजोका गल्तीहरू मात्रै करेक्सन गर्ने हो। हजुर, स्वास्थ्य क्षेत्रमा म स्वास्थ्य क्षेत्रको पनि व्यवसाय भएको हुनाले नेपालको सुरुवात चाहिँ नराम्रो छैन। हामी कहाँ भ्याक्सिनेसन भएको छ, अहिले आजको दिनसम्म पनि लगभग 5% मान्छेले भ्याक्सिन लगाइसकेका छन्, पर्सेन्ट छैन। अब सेकेन्ड डोज पनि दिन थालिसकेका छौँ। अब हामीले गर्नुपर्ने के हो भने इमिडिएटली अब अलिकति स्मार्ट भएर WHO ले अप्रुभ गर्नुभन्दा पहिले
हामीले चाहिँ भारतसँग अलिक बढी भ्याक्सिन किनेको भए हामी सजिलै पाउँथ्यौँ। किनकि अब यो पोस्ट WHO अप्रुभल चाहिँ अब संसारभरिको मार्केटको लागि त्यो प्रयोग गर्न खुल्यो नि त। त्यस कारणले संसारभरिका मान्छेलाई चाहिँ त्यही भ्याक्सिन चाहियो या अरू भ्याक्सिन्सहरू जो WHO ले अप्रुभ गर्यो त्यो चाहियो। त्यस कारणले अब अलिकति हामी 2 महिना जति ढिलो भयौँ यो खरिद गर्नको लागि। अझै पनि नेपालको जुन हिसाबको हाम्रो जियो पोलिटिकल लोकेसन छ त्यो हिसाबले नेपालले चाहिँ अलिकति स्मार्ट डिसिजन्सहरू चाहिँ गर्न सक्यो सरकारले। यो चाहिँ फेरि निजी क्षेत्रले गर्न सक्दैन। सरकारले गर्न सक्यो भने भ्याक्सिनेसनको रेट बढाउन सकिन्छ। हामीले नेपाल सरकारको सबैभन्दा वरिष्ठ मान्छे भनेको अहिलेको सम्माननीय प्रधानमन्त्री उहाँलाई नै हामीले अनुरोध के गरेका छौँ भने अब अहिलेको औद्योगिक व्यवसायमा लागेको व्यावसायिक काम गर्ने मान्छेहरूलाई चाहिँ पहिला भ्याक्सिनेसन अब दिने बेला भयो। किनकि भोलि यो सेकेन्ड वेभ आयो भने कमसेकम त्यसको प्रोटेक्सन गर्न सक्यो भने त्यसले अर्थतन्त्र त चलाइराख्छ। त्यसले चाहिँ अलिकति इकोनोमीलाई चाहिँ कोल्याप्सनबाट बचाउँछ। त्यस कारणले पहिलो काम चाहिँ इकोनोमिक एक्टिभिटिजमा लागेको औद्योगिक व्यवसायमा लागेको त्यसमा काम गर्ने मान्छेहरूलाई भ्याक्सिनेसन दिनुपर्ने हो। अब चाहिँ त्यो टप प्रायोरिटीमा दिने सुरुवात पनि भएको छ। भेरी गुड न्युज इज सुरुवात। अनि दोस्रो चाहिँ हामीले अब जुन राष्ट्र ब्याङ्कले असल काम गरेको छ एउटा यो मौद्रिक नीति मार्फत चाहिँ रिफाइनेन्सिङका कुराहरू र यो क्यास ड्राइभ भएको अवस्थालाई चाहिँ अलिकति क्यास इन्जेक्ट गराएर इकोनोमीलाई चाहिँ अलिकति चलायमान बनाउने जुन प्रयत्न गरेको छ यो अहिलेको बजेटमा त्योभन्दा एकदमै धेरै लिबरल र अरू सेक्टरलाई पनि त्यसले छुने खालको जस्तो अहिले चाहिँ सबैभन्दा बढी टुरिज्म सेक्टर स्मल एन्ड मिडियम इन्टरप्राइजेस एसएमईहरू माइक्रो इन्टरप्राइजेसहरू जो आफै काम गर्थे त्यस्ता इन्टरप्राइजेसहरू जो आफै उद्यमशील भएर आफै काम गरेर खाएका थिए त्यस्ता व्यक्तिका व्यवसायहरू त्यस्ता खालका इन्टरप्राइजेसहरूलाई चाहिँ रिभाइभ गर्नलाई अहिलेको बजेटमा चाहिँ यो 78 सालमा हामीले ल्याउनुपर्छ। र तेस्रो भनेको के हो भने हेर्नुहोस् राष्ट्रको मनोबल हो क्या। हामी 3 करोड मान्छे छौँ। यो 3 करोड मान्छेको मनोबल बढाउने मात्रै काम गर्न सकियो भने पनि हामी धेरै कुरामा परिवर्तन। अहिले मनोबल कस्तो देखिन्छ? अहिले त हामी त एकदम लोएस्टमा छौँ। लोएस्ट पेन्डेमिकको क्राइसिस एकातिर भयो भने पोलिटिकल डिब्याकल यस्तो खराब देखियो कि राजनीतिक पार्टीहरूको चाहिँ जुन हिसाबको यो हुँदैन अब भन्ने नै बढी छ। नेपालमा चाहिँ अब केही पनि हुँदैन कि भन्ने खालको एउटा डिप्रेसिङ इन्भाइरोमेन्ट छ। त्यसलाई पोलिटिकल पार्टिजहरूले पनि अब कहीँ न कहीँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ क्या। यति लामो समय यस्तो पेन्डेमिक क्राइसिसमा त्यसैमा मात्रै बसिरहनु हुँदैन। त्यस कारणले यो अहिलेको जुन दुविधा छ नि राजनीतिमा के हुन्छ भन्ने दुविधा यसको समाधान चाहिन्छ। समाजको रूपले पनि समाजले यसरी हामी चुप लाएर नेताहरूले चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको एउटा मान्यतालाई पनि हामीले भत्काउने बेला आयो। नागरिकको हिसाबले 3 करोड मान्छेले यसलाई अब यो एक्सेप्टेबल छैन है हामीलाई भन्ने खालको त्यस्ता खालका प्रवृत्तिहरूलाई दुत्कार गर्ने खालको चाहिँ समाज निर्माण गर्नुपर्नेछ। र तेस्रो पोइन्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण अघि मैले भनेको यो यदि हामीले चाहिँ राष्ट्रिय मानसिकता चाहिँ अलिकति एउटा अवेरनेस ल्यायौँ जनताको मनोबल हाम्रो उच्च भयो भने अनि तेस्रो चाहिँ भनेको के हो भने विदेशमा काम गरेर दुःख पाएका नेपाल फर्किन चाहने मान्छेहरू पनि यहाँ छन्। नेपालभित्रै लगानी गर्ने मान्छे पनि छन्। विदेशबाट लगानी गर्नलाई चाहिँ समय पर्खेर बसेका लगानीकर्ताहरू पनि छन्। यो 3वटै सम्भावनाहरूलाई चाहिँ केलाएर तिनीहरूलाई नेपालमा आएर लगानी गर्ने, नेपालमा काम गर्ने, नेपालमा उत्पादन गर्ने, नेपालमा रोजगारीका अवसर सिर्जना गर्ने काम गर्ने हो। त्यस कारणले यो 2078 सालमा चाहिँ म यहाँलाई यो कार्यक्रम मार्फत नेपाली जनतालाई नै हामी मनोबल उच्च राखौँ र हामी चाहिँ के भने व्यापक नकारात्मक कुराहरूको बावजुद पनि नेपालमा सम्भावना छ, भविष्य राम्रो छ। हामी गर्न सकिने प्रशस्त ठाउँहरू छन्। हामीले गरेर पनि देखायौँ नि त। अहिलेको यो कोभिड क्राइसिसमा जनताले चाहिँ नबुझ्याउनु भन्दिनँ, उहाँले पक्कै बुझ्नु भएको छ किनकि नेपालको इकोनोमी चलिरहेको छ नि त। हामीले यसलाई ठ्याक्कै ठप्पै त बनाएनौँ। त्यस कारणले हामीसँग त्यो इनहेरेन्ट केपेबिलिटी छ यसलाई चाहिँ सञ्चालन गर्ने, त्यसलाई चाहिँ सम्मान गरौँ। एउटा डाक्टर साहब जस्तो अब अहिले अब 2077 सालमा सम्भवतः सबैभन्दा सुधार देखिएको यो सेयर बजार होला। अब 2000 जुन लकडाउन अगाडि थियो त्यो 1400 बिन्दुमा नि नपुगेको अहिले 2600 नाग्यो। यसलाई के उपलब्धिको रूपमा लिनुपर्छ 2077 को? यसले हाम्रो सरले भने जस्तै राष्ट्रिय चाहिँ जुन अर्थतन्त्रमा मनोबल बढाउने कामको लागि एउटा सकारात्मक सङ्केतको रूपमा लिनुपर्छ हामीले यसलाई। किन भन्दाखेरि जनताले कोभिड मात्रै भनेर कोभिडको जुन भय छ त्यो भयबाट त्रसित हुनुभन्दा पनि त्यसलाई अवसरको रूपमा उनीहरूले जुन सेयर बजारमा जुन सुधार ल्याएको छ त्यो सुधारलाई चाहिँ अवसरको रूपमा सदुपयोग गरेको हामी पाउन सक्छौँ। यद्यपि अब त्यसले गर्दाखेरि हामी
अझ यसलाई चाहिँ अवसरको रूपमा कति लिन सकिन्छ भन्ने सरकार चाहिँ प्रोएक्टिभ भएर अगाडि आउनु जरुरी छ। जस्तै हामीले फार्मास्युटिकल चाहिँ इन्डस्ट्रीलाई हेर्ने हो भने त्यो इन्डस्ट्री करिब चाहिँ हाम्रो ठुलो बजारमा पनि केही मात्रामा त्यसले राष्ट्रिय यो अर्थतन्त्रलाई योगदान पुर्याइरहेको र सक्षमता दिइरहेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दा यसमा जस्तो अब यो एउटा सकारात्मक भयो, अर्को वित्तीय स्थिति, त्यसको फाइनेन्सियल स्ट्याटस, फाइनेन्सियल पोजिसन चाहिँ नि खास बिग्रिएन होइन डाक्टर साहब 2077 मा। यसो छ, बैंकिङ चाहिँ नि जुन वित्तीय क्षेत्र छ त्यो वित्तीय क्षेत्रलाई चाहिँ यदि हामीले हेर्ने हो भने त्यस्तो कोभिड चाहिँ उत्पादनमा भयो, यातायातमा भए, उत्पादन क्षेत्र औद्योगिक क्षेत्र भए र सेवा क्षेत्र भए, त्यो हुँदै अन्तिममा चाहिँ वित्तीय क्षेत्रलाई हान्ने हो। तर त्यो लास्ट त्यो चिज चाहिँ हाम्रोमा हुन पाएन। त्यो चाहिँ किन भन्दा त्यो चाहिँ एकदमै सेभर तरिकाले एकदमै ठुलो मात्रामा त्यो ध्वस्त बनाइदिएको भए त्यो वित्तीय क्षेत्र पनि असर चाहिँ गर्थ्यो र त्यो वित्तीय क्षेत्र असर गरेको भए जुन तरलताको अवस्था भयो हाम्रो चाहिँ सङ्कटमा हुन्थ्यो र जसले गर्दाखेरि जुन सेयर मार्केटमा अहिले उछाल आएको छ त्यो उछाल हामीले देख्न सक्ने अवस्था हुँदैन थियो। त्यसले गर्दाखेरि केही क्षेत्र कोभिडले बचाएर राखेको अवस्था थियो, जसका कारणले गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ थोरै मात्रामा सहयोग र त्यो योगदान चाहिँ हामीले पाउन सक्छौँ। हजुर, अब अन्त्यमा छौँ शर्मा सर, यहाँलाई दुवैजनालाई म एउटा प्रश्न राख्न चाहन्छु। अब यो जुन भर्खर सुरु भएको, अब आज वैशाख 1 गते भयो, यो सुरु भएको 2078 हाम्रो हिसाब त आर्थिक वर्ष साउनमा सुरु हुने चलन छ, तैपनि यो वार्षिक रूपमा हिसाब गर्दाखेरि 2078 मा अब जुन पर्यवेक्षणहरू बजेटले आफ्नो एउटा हिसाब ल्याउला, नेपालको बजेटले अब अन्तर्राष्ट्रिय रूपमा जुन अहिले प्रक्षेपणहरू गरिएछ त्यसमा नेपालको विकास दर 5% जति होला भन्ने अनुमान गरिएको छ। अब कस्तो होला शर्मा सर, अब यो 78 को तस्बिरको कस्तो अनुमान गर्न सकिन्छ? मलाई चाहिँ के लाग्छ भने नेपालको तस्बिर गर्न सकिएन। अब ग्लोबल तस्बिर त अनि नेपालकै तस्बिर, अब ग्लोबल त अलि नेपालको तस्बिर चाहिँ कस्तो होला भने हामी रिकभरी मोडमै जान्छौँ। सेकेन्ड वेभ आउँछ भन्ने मलाई लाग्छ। यो कोभिडको सेकेन्ड वेभले अलिकति यसले इम्प्याक्ट पार्छ नेपालको अर्थतन्त्रलाई। तर पोहोरको जस्तो फर्स्ट वेभको जस्तो चाहिँ हामीले कुनै डिसिजन्सहरू हामीले हतारमा गऱ्यौँ, अरू कपी गऱ्यौँ होइन। भारतले के गर्यो, चिनले के गर्यो, अरू मुलुकले के गर्यो, त्यसै चाहिँ हामी अगाडि बढ्यौँ। त्यो अब स्वाभाविक पनि थियो किन पहिलोचोटि थियो। त्यस कारणले अहिले चाहिँ हामीले निर्णयहरू गर्दा अर्थतन्त्रलाई खराब हुने र त्यो एक हिसाबले भन्ने हो भने सामाजिक रूपले जनस्वास्थ्यलाई चाहिँ नकारात्मक प्रभाव पार्नेको बिचको ब्यालेन्स चाहिएको छ। ब्यालेन्स चाहिन्छ, काम पनि हुनु पर्यो, स्वास्थ्य सुरक्षा पनि हुनु पर्यो। जनस्वास्थ्य सुरक्षा चाहियो, एकदम चाहियो, त्यसमा हामी डिसएग्री गर्ने ठाउँै छैन। मेरो पनि स्वास्थ्य, यहाँको पनि स्वास्थ्य चाहिन्छ, तर सँगसँगै इकोनोमी पनि चाहिन्छ। त्यस कारणले त्यो ब्यालेन्स गर्न सकियो भने हामी रिकभरीको फेजमा जान्छौँ। हाम्रो पोहोरको जस्तो खराब भनौँ न 2077 जस्तो खराब चाहिँ हामी 78 हुँदैनौँ। तर सँगसँगै चाहिँ के भने मलाई संशय चाहिँ के छ भने हामीले यदि चाहिँ भिजन पुर्याएनौँ, नीतिहरू चाहिँ हामीले अलिकति राम्रोसँग यसलाई परिमार्जन गरेनौँ। उदाहरणको लागि म औषधि बनाउँछु, गएको बजेटमा चाहिँ के गर्यो भने औषधिको कच्चा पदार्थमा थुप्रै चिजमा चाहिँ भ्याट लगाइयो। जबकि फिनिस गुडमा पनि भ्याट लाग्दैन, आयात गर्दा पनि भ्याट लाग्दैन। औषधि आयात गर्दा पनि भ्याट लाग्दैन। अनि मेरो कच्चा पदार्थमा चाहिँ औषधि बनाउने कच्चा पदार्थमा भ्याट लगाइयो। तत्कालीन चाहिँ विद्वान अर्थमन्त्रीलाई पनि यो कुरा भन्यो हामीले, यो अलि मिलेन भन्यो, तर करेक्सन भएन कि। त्यस कारणले त्यस्ता खालका एनोमालिजहरू चाहिँ अहिलेको बजेटमा करेक्सन गरिनुपर्छ। त्यो खोजी गर्नुपर्छ। म भन्न गएर गर्ने होइन, सरकारले आफै खोजेर कहाँ प्रहार भएको छ भन्ने हिसाबले त्यो चाहिँ गर्नुपर्छ। र अर्को फाइनल चाहिँ मलाई के लाग्छ भने 78 साल हाम्रो लागि एउटा अवसर छ। पोलिटिकल क्राइसिस पनि यो म्यानेज गर्नुहोस् पोलिटिकल दलहरूले। हामी यो पेन्डेमिकको कारणले निस्केका चाहिँ अर्थतन्त्रका चाहिँ खराब चिजहरू जुन हामीलाई अहिले इम्प्याक्ट गरेको छ त्यसलाई हामी म्यानेज गर्न निजी क्षेत्र नेपाली जनता हामी काम गर्छौँ। र त्यसको सरकारले चाहिँ त्यो जुन सम्बोधन गर्नुपर्ने चिजहरू छ नि, अघि मैले भनेका जस्ता नीतिगत परिमार्जन र चाहिँ रिफाइनेन्सिङलाई चाहिँ अलिकति खुकुलो बनाइदिने, आवश्यक पऱ्यो भने पैसा छाप्नु पऱ्यो भने त छाप्नु पऱ्यो नि, अलिकति फन्ड फ्लो चाहिँ बढाइदिने। यो बेला चाहिँ अलिक बोल्ड डिसिजन गर्ने, राष्ट्र एक भएर लाग्ने बजेट आउनु पर्यो। बजेट पनि त्यही अनुसार कार्यान्वयन पनि जानु पर्यो। त्यति गर्न सकियो भने नेपालको अर्थतन्त्र खराब हुँदैन। हामीले सोचे जस्तो फेरि नेपालमा सबै सकिएको होइन। हामी चाहिँ अहिले यही क्राइसिसमा पनि धेरै राम्रो कामहरू। एउटा डाक्टर साहब अन्त्यमा अब यही कस्तो तस्बिर आउला? अब अहिले भारतको पनि विकास दर चालु आर्थिक वर्षमा उनीहरूको अप्रिलमा जुन सुरु भयो आर्थिक वर्ष, त्यसमा
10-11% जति हुने अनुमान र चीनले पनि अब भर्खरै उनीहरूको कङ्ग्रेसले पास गरेको जुन पञ्चवर्षीय योजना छ बजेट छ त्यसमा भन्न त उनीहरूले 6% माथि गर्छौँ भनेको छ तर प्रक्षेपण 8% भन्दा माथि हुन्छ भन्ने छ। यी दुईटा द्रुत आर्थिक विकास गर्ने राष्ट्रको बिचमा हामी छौँ र चुनौतीहरू छन्। अब 78 को एउटा कस्तो अनुमान गर्न सकिन्छ संक्षेपमा डाक्टर साहब? हिजो विश्व बैंकले जुन प्रक्षेपण गरेको छ त्यो प्रक्षेपणले नेपालको चाहिँ जुन आउने वर्ष एकदमै सकारात्मक हुन्छ जस्तो देखिन्छ, जसले करिब चाहिँ निर्यात चाहिँ हामीले 11 खरब चाहिँ गर्न सक्छौँ र हाम्रो 2,30,000 मान्छेलाई रोजगारी दिन सक्छौँ भन्ने प्रक्षेपण गरेको देखिन्छ। यो सबै चिज चाहिँ हाम्रोमा अब अहिले मैले अघि पनि एउटा कुरा राखेँ, जस्तै हाइड्रो जलविद्युत चाहिँ हाम्रो 4,000 भन्दा करिब चाहिँ हाराहारीमा आउने सम्भावना, त्यसमा चाहिँ 50% मात्रै आयो भने पनि त्यसले ठुलो मात्रामा ऊर्जाले चाहिँ हाम्रो परिवर्तन ल्याउने सङ्केत चाहिँ या सुधार जुन चाहिँ हाम्रो रिकभरी छ त्यसलाई चाहिँ योगदान पुर्याउने देखिन्छ। र अर्को कुरा के छ भन्दाखेरि यही दौरानमा सरकारले चाहिँ अब आउने बजेटमा चाहिँ नि कोभिडलाई चाहिँ हामीले गएको बजेटमा चिन्यौँ मात्रै, यसलाई गहिरो तरिकाले चिनेर अब दोस्रो चाहिँ कोभिडको जुन चाहिँ साइकल आउन खोजिरहेको छ त्यसलाई चाहिँ आफूलाई रिजिलियन्ट बनाउने र अवसरको रूपमा उपयोग गर्ने हिसाबले चाहिँ हाम्रो निजी जुन फार्मास्युटिकल इन्डस्ट्री छ वो भारतले जति जुन तरिकाले उसलाई अवसरको रूपमा र आफ्नो देशमा फर्मुलाहरू ल्याएर उत्पादन गरे जस्तै नेपालमा चाहिँ उत्पादन गर्ने र त्यो अवसरलाई व्यापारको रूपमा परिवर्तन गर्ने वातावरण चाहिँ तयारी गर्नुपर्छ र त्यसको लागि आवश्यक पर्ने जुन नीतिगत रूपमा र नेतृत्व र व्यवस्थापन छ त्यसलाई चाहिँ कौशलताका साथ चाहिँ प्रयोग गर्न सक्यो भने हाम्रो कोभिडको सँगसँगै अर्थतन्त्र पनि जोगिन सकिने र त्यसको चाहिँ संरक्षण त्यसलाई अगाडि विकास पनि अगाडि बढ्न सकिने र त्यसको ड्यामेज अहिले उहाँहरूले चाहिँ भारत र चीनको कुरा गर्दाखेरि उनीहरूले कोभिडलाई अवसरको रूपमा लियो नि। अहिले तपाईले भारतको कुरा गर्दाखेरि हाम्रो सम्बन्ध राम्रो थिएन तर उनले चाहिँ कोभिडको जुन औषधि छ भ्याक्सिनको डिप्लोमेसीले गर्दाखेरि सबै मान्छेलाई भारतमुखी नै चाहिँ भारतमा निर्भर हुनुपर्ने बाध्यता बनाइदियो र त्यो अवसर चाहिँ नेपालमा सृजना गरेर हामीले चाहिँ स्वावलम्बी अर्थतन्त्रको लागि निर्माणमा हामीसँग के चाहिँ क्षमता छ, सरकारले कहाँ सहयोग गर्न सकिन्छ र त्यो यदि नेपालमा उत्पादन हुन सकेको भए अहिले 5% मा चाहिँ हामी रोकेर जस्तै भारतले दियो भने हामीले भ्याक्सिन लगाउने या दिएन भने भ्याक्सिन लगाउन अवस्था हुँदैन थियो र हामीले औद्योगिक वातावरण र साथसाथमा मानव जुन चाहिँ शिक्षा क्षेत्र भयो र अरू उद्योगलाई चाहिने चाहिँ उनीहरूलाई सबलाई चाहिँ हामीले भ्याक्सिन लगाएर सरकारी क्षेत्रमा निरन्तर गर्न सक्ने वातावरण तयारी हुन्थ्यो र त्यसले जुन तरिकाको चाहिँ प्रोजेक्सन गरेको थियो त्यसमा हामी पनि कहीँ न कहीँ पुग्ने अवस्था चाहिँ सृजना हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले यसलाई अवसरको रूपमा प्रयोग गर्ने हिसाबले बजेटलाई चाहिँ कोभिड चिन्ने मात्रै होइन त्यसलाई सम्बोधन र कोभिडमय बनाएर विशेष हिसाबमा हाम्रो कार्यान्वयन हुने बजेट चाहिँ ल्याउनु जरुरी छ। अनि मात्रै हामीले यो वर्ष चाहिँ हाम्रो लागि चाहिँ अवसरको रूपमा र समृद्धिको रूपमा चाहिँ आउन सक्छ। हस्, हामी आशा गरौँ आगामी बजेटले यी यहाँहरूले उल्लेख गर्नुभएका विषयहरूलाई सम्बोधन गरोस्। अहिले जुन 2077 जुन नेपालीहरू गरिबीको रेखामुनि गए, रोजगारी गुमाए, एउटा जीवनयापन कठिन भइराखेको छ, तिनमा सबै सुधार आओस्, सबै नेपालीहरूको मुहारमा हाँसो उत्साह आओस्, हामी त्यही आशा गरौँ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म शर्मा सर र डाक्टर सरलाई दुवैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। आशा गरौँ। धन्यवाद सर। आदरणीय दर्शकहरू, यो हाम्रो कार्यक्रम 2077 को समीक्षा र 2078 को सम्भावनाका बारेमा हामीले चर्चा गऱ्यौँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमको अन्त्यमा हामी फेरि जुन यो 2078 को वर्ष सुरु भएको छ यो अवसरमा हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू, विज्ञापनदाता, शुभचिन्तकहरू, शुभेच्छुक र सम्पूर्ण नेपालीहरूमा फेरि एकपटक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।